जाजरकोटमा भूकम्पले घरमा क्षति पुर्याएपछि त्रिपालमुनि बस्दै आएकी सुत्केरीको चिसोका कारण मृत्यु भएको छ जाजरकोटको नलगाड नगरपालिका आठ तल्लो सिमाकी पच्चिस वर्षीय शर्मिला चदाराको चिसोबाट मृत्यु भएको हो उनी सुत्केरी भएको करिब महिना हुन लागेको जनाइएको छ स्थानीय टेगबहादुर नेपालीले चदाराको सोमबार राति चिसोबाट मृत्यु भएको जानकारी दिए नलगाड नगरपालिका आठका ओडा अध्यक्ष तेजबहादुर सिंहले पनि सुत्केरी चदाराको चिसोबाट मृत्यु भएको बताए अध्यक्ष सिंहले भने घर बाहिर त्रिपाल मुनि बस्दै आएकी चदराको चिसोबाट मृत्यु भएको खबर आएको छ चदराले छोरीलाई जन्म दिएकी थिइन् गत कार्तिक सत्र गते राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर छ दशमलव चार रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिम जिल्लामा गरी एक सय चौन्न जनाको मृत्यु भएको छ भूकम्पबाट तीन सय छिस जना घाइते भएका छन् भूकम्पबाट छब्बिस हजार पाँच सय सन्ताउन्न निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भूकम्पबाट पैँतिस हजार चार सय पचपन्न घरमा आंशिक क्षति भएको जनाइएको छ